कृषि क्षेत्र नेपालको अर्थतन्त्रको प्रमुख हिस्साको रूपमा रहेको छ। हालको अवस्थामा पनि कृषि क्षेत्रले कुल गृहस्थ उत्पादनको करिब 1/3 योगदान पुर्याएको छ भने करिब 2/3 जनसङ्ख्या कृषि पेसामा आश्रित रहेका छन्। इजारामुखी कृषिलाई व्यावसायिक बनाउँदै उत्पादनमा वृद्धि गर्नुका साथै कृषि क्षेत्र उत्पादन तथा उत्पादकत्वको उचित मापदण्ड कायम गर्ने लक्ष्य राखेर सरकारले विभिन्न योजनाहरू सञ्चालन गरेको छ, जसमध्ये प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि एक हो। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक व्यावसायिक दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने सोचका साथ स्वदेशी सोच, स्वदेशी लगानी तथा आन्तरिक संस्थागत जनशक्ति मार्फत तयार गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कृषि विकास रणनीतिको लागुसँगै आर्थिक वर्ष 2073-74 देखि 10 वर्षको समय अवधि हुने गरी देशैभरि सञ्चालनमा ल्याइएको हो। समग्र कृषि मूल्य श्रृङ्खलाका अवयवहरूको एकीकृत संयोजन र परिचालन मार्फत खाद्य पोषण सुरक्षा सुनिश्चित गर्दै कृषि औद्योगिकरण उन्मुख दिगो आर्थिक अवसरहरू सृजना गरी राष्ट्रको समग्र विकासमा टेवा पुग्ने लक्ष्य परियोजनाको रहेको छ। भौगोलिक सम्भाव्यता र तुलनात्मक लाभका आधारमा विभिन्न क्षेत्रमा पकेट, ब्लक, जोन तथा सुपर जोनहरू स्थापना गर्दै परियोजना कार्यान्वयन भइरहेको छ। आर्थिक वर्ष 2073-74 देखि नै काभ्रेपलाञ्चोक जिल्लामा आलु सुपर जोन स्थापना भई सञ्चालित थियो भने सिन्धुपाल्चोकमा साबिकको जिल्ला कृषि विकास कार्यालय सिन्धुपाल्चोकको चल अचल सम्पत्ति तथा अभिलेख सहितको स्वामित्व लिँदै 2075 असोज 7 गते प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ सिन्धुपाल्चोकको स्थापना भयो र सिन्धुपाल्चोकमा मकै जोन कार्यक्रम सञ्चालन गरियो। आर्थिक वर्ष 2077-78 बाट आलु सुपर जोन प्राविधिक इकाइ काभ्रेपलाञ्चोक समेत परियोजना कार्यान्वयन इकाइ सिन्धुपाल्चोक मार्फत समाहित भई कार्य सम्पादन हुँदै आएको छ भने आर्थिक वर्ष 2078-79 देखि काभ्रेपलाञ्चोक र सिन्धुपाल्चोक दुवै जिल्लामा गाई भैँसी जोन पनि सञ्चालन भएको छ। नेपाल सरकारले शुद्ध आफ्नो मेहनतले र नेपाल सरकारको आफ्नै लगानीमा सञ्चालन भएको यो आयोजना हो। यसको अवधि चाहिँ सामान्यतया 10 वर्षको अवधि छ भने अब लगभग हामीसँग 3 वर्ष मात्रै बाँकी रहेको अवस्था छ र खर्चको स्थिति हेर्ने हो भने गत वर्ष पनि मोटामोटी 75% को वरिपरि यसको चाहिँ वित्तीय प्रगति थियो। हाम्रो यहाँको पनि सिन्धुपाल्चोकको नि मोरामोर 77% को हाराहारीमा थियो भने कोही अब पिआइयुको त अझ राम्रो प्रगति पनि देखिन्छ बुझिन्छ। 4वटा यसको जुन डाइमेन्सन छन् जस्तो सुपर जोन र जोन कार्यक्रम चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका विभिन्न कार्यान्वयन एकाइहरूले कार्यान्वयन गर्छन् भने अनि ब्लक चाहिँ प्रदेश सरकार अन्तर्गतको कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताल तथा पशु विज्ञान केन्द्रले कार्यान्वयन गर्छ र पकेट चाहिँ सम्बन्धित गाउँपालिका नगरपालिका अथवा पालिकाहरूले इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ यसको वर्किङ मोडालिटीमै अलिकति यो धेरै निकायहरूबाट गर्दाखेरि क्रियाकलाप कार्यान्वयनमा होमोजेनिटी नहुँदाखेरि अलिकति यो कतै कतै अब्जेक्टिभहरू अथवा लक्षित उद्देश्य प्राप्त गर्न गाह्रो भएको हो कि भन्ने जस्तो देखिन्छ। प्रोजेक्ट म्यानेजमेन्ट युनिट र मन्त्रालयले यसबारेमा अलिकति केही ठोस निचोडका साथ अघि बढ्दाखेरि लक्षित प्रगति हासिल गर्न देखिन्छ र हाम्रो यहाँ सिन्धुपाल्चोक काभ्रे मात्र नभएर समग्र देशैभरिका जुन 58वटा एकाइ कार्यालयले काम गरिरहेका छन् धेरै एकाइ कार्यालयहरूले ठिक ढङ्गले र जुन लक्षित प्रगति हासिल गर्ने किसिमले काम गरेको भन्ने बुझिन्छ र हाम्रो काभ्रेपलाञ्चोक र सिन्धुपाल्चोक पनि निश्चित रूपमा यही दिशामा अगाडि बढेको छ। यसै क्रममा परियोजना कार्यान्वयन इकाइ सिन्धुपाल्चोकबाट के कस्ता कामहरू भइरहेका छन् त भनेर हेर्दा आलु, मकै तथा खाद्यान्न बालीको बीज वृद्धि तथा क्षेत्र विकास कार्यक्रम, पोस्ट हार्वेस्ट क्षति न्यूनीकरण कार्यक्रम तथा कृषि यन्त्रीकरण सहयोग कार्यक्रम, सिंचाई पूर्वाधार निर्माण तथा मर्मत सम्हार कार्यक्रम, यन्त्र मैत्री गरा सुधार कार्यक्रम,
बिउ स्रोत केन्द्र स्थापना, प्रशोधन केन्द्र स्थापना तथा प्याकेजिङ, लेबलिङ तथा बजारीकरणमा सहयोग कार्यक्रम, आलुको स्रोत बिउ उत्पादनका लागि स्क्रिन हाउस निर्माण, बिउ मकैको घोगा भण्डारण गर्ने टेक हाउस निर्माणमा सहयोग, दुग्ध प्रशोधन केन्द्र निर्माण तथा सुदृढीकरण, गोठ सुधार सहयोग कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। यस परियोजना कार्यान्वयन इकाइसँग आबद्ध भई कार्यक्रम प्रस्ताव पेश गर्ने गरेका व्यावसायिक कृषि सहकारी, कृषक समूह तथा कृषि उद्यमीको प्रस्ताव मूल्याङ्कन तथा सम्भाव्यता अध्ययनका आधारमा उनीहरूकै लागत सहभागितामा यस्ता कार्यक्रमहरू सञ्चालन गरिन्छ। मकै उत्पादनका लागि उर्वर मानिने सिन्धुपाल्चोक जिल्लामा सुनकोशी गाउँपालिकाको वडा नम्बर 4 र 6, बलेफी गाउँपालिकाको वडा नम्बर 1, 2, 4, 5, चौतारा साँगाचोक गढी नगरपालिकाको वडा नम्बर 4 देखि 14, इन्द्रावती गाउँपालिकाको वडा नम्बर 5 देखि 12 र मेलम्ची नगरपालिकाको वडा नम्बर 1, 2, 12 र 13 का मकै उत्पादन गरिने क्षेत्रहरू यसको कार्यक्षेत्र रहेका छन्। जिल्लामा करिब 8770 हेक्टर खेती गरिने कुल क्षेत्रफल रहेकामा मकै खेती करिब 3945 हेक्टरमा गरिने र मकै जोन अन्तर्गत भने 835 हेक्टर क्षेत्रफललाई समेटिएको छ। यो हो चौतारा साँगाचोक गढी वडा नम्बर 13 स्थित मकै जोनको क्षेत्र। परियोजना कार्यान्वयन इकाइले बिउदेखि बजारसम्मका विभिन्न चरणका कार्यहरूमा अनुदान, तालिम, मेसिन तथा औजार लगायत विभिन्न अवसरहरू प्रदान गरेपछि भएको उत्पादकत्व वृद्धिसँगै कृषकहरू हौसिएका छन्। 1200 घरधुरीलाई समेटेर चाहिँ हामीले एउटा संस्था बनाएका छौँ र यो संस्थाले चाहिँ सम्पूर्णले मकै खेतीमा चाहिँ अलिकति बढी जोड दिनुभएको छ र यो मकै क्षेत्रमा चाहिँ हाम्रो यो क्षेत्र अलिकति अगाडि नै छ। 6000 भन्दा माथि रोपनी छ यहाँ। त्यति रोपनीमा मकै उत्पादन चाहिँ गरिरहेका छौँ हामीले। किसानहरूले के गर्ने भनेर हामीले पहिला उनीहरूसँग आवेदन माग्छौँ। कोहीले अब मकै मलाई यो जातको मकै यदि चाहियो भन्नुहुन्छ र कोहीले चाहिँ औजार चाहिँ मलाई ट्र्याक्टर, मकै छड्ने मेसिन, स्प्रे पम्प, यिनीहरू चिज चाहिँ हामीलाई यो चाहियो भनेर किसानले पहिले माग गर्नुहुन्छ हामीलाई समग्र रूपमा र उहाँहरूको मागलाई सम्बोधन गर्न विभिन्न निकायहरूमा जान्छौँ। जस्तै अब हाम्रो प्रधानमन्त्री आधुनिकीकरण कृषि परियोजनामा ट्र्याक्टरहरू 50% अनुदानहरू हुन्छन् र अनि स्प्रे पम्पहरू हुन्छन्। अनि अब जस्तै अब यहाँ मकै रोप्नको लागि त्यस्ता मिसिनहरू हुन्छन् र अहिले चाहिँ हामीले यो अनुसन्धानको रूपमा स्वदेशी हाइब्रिड रामपुरे 16लाई चाहिँ परीक्षण गर्न भनेर चाहिँ हामीले लगाएका छौँ। त्यसमा चाहिँ उहाँहरूले चाहिँ बिउ निःशुल्क उपलब्ध गराउनु 100% उपलब्ध गर्नु भएको छ र अनि उहाँ त्यसमा लाग्ने मकै छर्ने मेसिन दिनुहुन्छ र स्प्रे पम्प त्यसमा पनि विषादीको चाहिँ अहिले 100% दिनुभएको छ। यो परियोजना चाहिँ ठ्याक्कै किसानकै परियोजना हो भनेर हामीले विश्लेषण गरेका छौँ। आधुनिक प्रविधि, उन्नत बिउ, उचित मात्राको मलखाद तथा विषादी प्रयोग साथै पोस्ट हार्भेस्ट सुरक्षा उपायका कारण सजिलो, छिटो छरितो उत्पादन वृद्धि र उत्पादित वस्तुहरूको सुरक्षा सुनिश्चित भएको छ। विगतमा परम्परागत रूपले खेती गर्दा दैनिक गुजारा समेत धौधौ भएको र हाल मनग्य उत्पादन भई बिक्री वितरण गरी आय आर्जन गरेको अनुभव कृषकहरूको छ। हामी कृषकहरूले चाहिँ अब बेला बेलामा मकैहरू लगाइरहेकै हौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले चाहिँ हामीलाई मकैको बिउ अनुदान रूपमै पाइएका छौँ। यसलाई अहिलेसम्मको विषादी अनुदान रूपमै पाइएका छौँ। मिसिन चाहिँ अब त्यही मकै रोप्ने मिसिन पाइएका छौँ के अरे। जोत्ने खन्नीमा पनि अब हामीले अब अहिलेसम्म ट्र्याक्टरहरू युज गरिएका छौँ। अहिले त धेरै नै खुसी छौँ। अब भोलिको दिनमा नि यसै गरी पाउँछौँ भन्ने हामीलाई त्यो आशा पनि हो। मेरो चाहिँ यो चाहिँ जम्मा हाम्रो 14 रोपनी प्लटमा हामीले लगाएका छौँ। 10औं-20औं वर्षदेखि लगाएको बोटहरू चाहिँ बोट हेर्दाखेरि चाहिँ यसपालाको बोट चाहिँ धेरै राम्रो छ। परियोजना कार्यान्वयन इकाइको मुख्य प्राथमिकतामा रहेको मकैको बिउ उत्पादनले यहाँका कृषकहरू बिउमा आत्मनिर्भर हुनका साथै राम्रो आय आर्जन समेत गरेका छन्। अझ सुरुमा त हामी खेती गर्नलाई अब जान्दै नजानेको कारणले हामी उत्पादन लिनै सक्दैनथ्यौँ। अहिले अब हरेक तालिमहरू पाएको कारणले अब सहज हुँदै आएको छ। त्यसबाट पनि यो हामीले जुन बिउ बिजनको लागि उत्पादन गरेको चिजहरू चाहिँ हामी अलि महँगोमा बेच्न पाउँछौँ। पहिला चाहिँ सबै हामी खाना मात्रै प्रयोग गर्थ्यौँ भने अहिले चाहिँ आधीबारीको बिउ बेचेर चाहिँ म बच्चाहरूको फी तिर्छु। नवीन परीक्षण गरिने क्रममा स्विट कर्नको उत्पादनले पनि कृषकहरूलाई उत्साहित बनाएको छ।
मकै जोन लागू भएदेखि नै परियोजना कार्यान्वयन इकाइसँग आबद्ध रहँदै आएका गणेश प्रसाद ढुङ्गेलको स्विटकर्न खेतीको अनुभव यस्तो छ। परियोजना कार्यान्वयन इकाइमा चाहिँ म पनि सञ्चालन समितिमा रहँदाखेरि त्यहाँको सरहरूले यो स्विटकर्नको बिउ भनेर ल्याइदिनु भयो आजभन्दा 5 वर्ष जति अगाडि। अनि थोरै दिनुभएको थियो, अनि थोरै लगायौँ। त्यसको स्वाद टेस्ट गरियो। स्वाद टेस्ट गर्दाखेरि अति मिठो लाग्यो। अनि दोस्रो वर्षदेखि मैले अनि व्यावसायिक रूपमा केही गर्नुपर्छ भन्ने हिसाबले लगाउन थालेँ। सकेसम्म धेरै व्यवसायहरू बनाएर व्यावसायिक रूपमै नगदे बाली गर्नुपर्छ भन्ने हिसाबले यो गरिएको हो। पोहोर यही गरेर मासतिर मात्रै लगाएको थियो मैले 40,000 लिन सफल भएको थिएँ भने अब अहिले त यसको दोब्बर भन्दा नि बढी छ। त्यो हिसाबले पनि अहिले त 1.5 लाखको हाराहारीमा मकै हुनुपर्छ यो वर्ष। परियोजनाले नै हाम्रो आँखा खोलिदिएको हो कि परम्परागत खेतीमै कोदोपछि धानपछि मकै भने जस्तो त्यहीमै रुमलिएर बसिराखेका किसानहरूलाई अब बिउजाउनको लागि चाहिँ जस मेरो आँखा खोलिदिनु भएको छ। ढुङ्गेलको सफलताबाट प्रेरित भएर यहाँका अरू कृषकहरू पनि स्विटकर्न खेतीतर्फ आकर्षित भएका छन्। दाजु हुनुहुन्छ पर गणेश ढुङ्गेलजी, अनि उहाँ चाहिँ सम्पर्क राखेर चाहिँ अब के आयो त भनेको, अनि उहाँले पनि भन्नु त्यो राम्रो पाटो छ एकचोटि गरेर हेर्ने भनेर भन्नु। अनि जस्तै अब हामीले यहाँ कोदो रोपेको भए सर अब बढी फल्यो भने 4-5 मुरी फल्थ्यो होला यसमा, तर मेहनत कोदालाई धेरै पर्ने। अनि अहिले चट्ट मैले त्यो मकै रोप्दाखेरि पनि अझ मैले वास्ता गरिनँ, त्यो बेलामा चराले धेरै खाइदियो। मैले लगभग यो पाटाबाट संरक्षण गरेको भएदेखि 70,000 जति आउने रहेछ मकैको यो पाटाबाट 41,000 त आयो। बजारमा यसको माग राम्रो भएको र उत्पादन हुनासाथ सन्तोषजनक भावमा तुरुन्तै बिक्री वितरण भई नगद प्राप्त हुने हुँदा पनि कृषकहरू यसतर्फ आकर्षित भएका हुन्। ठिक अब छोडाएर खाने बेला भएपछि त सर्लक्क बेच्न पाउने एकैचोटि नै हामी फुत्तै त्यो बेचेर चाहिँ बरु आवश्यकता परेको बेला लिन पाउने। मलाई यो चाहिँ ज्यादै मनपर्छ। काभ्रे जिल्ला आलु उत्पादनको दृष्टिले देशकै अब्बल स्थानका रूपमा रहेको छ। यहाँका कृषकहरू लामो समयदेखि आलु खेती गर्दै आइरहेका छन्। धुलीखेल नगरपालिका, पनौती नगरपालिका, पाँचखाल नगरपालिका, बनेपा नगरपालिका, मण्डन देवपुर नगरपालिका, नमोबुद्ध नगरपालिका र बेथानचोक गाउँपालिकाका सबै वडाहरूलाई समेटेर कुल खेतीयोग्य जमिनमध्ये करिब 3,290 हेक्टर भूभाग आलु सुपर जोन अन्तर्गत पर्दछन्। आलुको एउटा बिउलाई कसरी एउटा किसानहरूको पहुँचमा पुर्याउने र आत्मनिर्भर सँगसँगै धेरै पुराना बिउहरूलाई चाहिँ अब किसानहरूकै मात्र लेभलबाट चाहिँ यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा चाहिँ कार्यक्रम हाम्रो त्यो छ। यन्त्र मैत्री गरा सुधारको एउटा कार्यक्रम भइराखेको छ। साना सिँचाइ अन्तर्गतका चाहिँ कार्यक्रमहरू पनि हामीले किसानहरूको माग अनुसार त्यसलाई अहिले कार्यक्रममा सञ्चालित छन्। र अर्को चाहिँ हाम्रो अहिले यो गत वर्षदेखि चाहिँ गाई भैँसी जोन भनेर पनि एउटा अहिले कार्यक्रम थप किसानहरूको चाहिँ गोठ सुधार, त्यसमा गोठ सुधार गर्ने र डाले घाँसको बिउहरू वितरण गर्ने र त्यहाँ पशुलाई भ्याक्सिनेसनको बारेमा चाहिँ त्यस्तो खालको एउटा कार्यक्रम पनि हाम्रो यो गत वर्षदेखि कार्यक्रम सञ्चालन छ। प्लास्टिक मल्चिङ गरेर आलु खेतीको प्रविधिलाई चाहिँ एउटा तरिकाबाट चाहिँ अहिले लगिँदैछ र दोस्रो बजारीकरणको पाटोलाई पनि एउटा कार्यक्रममा सञ्चालितहरू छन् र पोस्ट हार्भेस्टको कार्यक्रम पनि सञ्चालित हामीले अहिले किसानहरूको माग अनुसार आलुको पोस्ट हार्भेस्ट कार्यक्रमहरूलाई पनि निरन्तरता दिइराखेको छ। आर्थिक वर्षको पहिलो श्रावण महिनामा चाहिँ हामीले यो किसानहरूलाई चाहिँ यो सूचीकृत गर्न लगाउँछौँ। कृषि सहकारी संस्था, वन उपभोक्ता समूह, जल उपभोक्ता समूह, कृषक समूह र प्राइभेट फर्महरू, त्यो फर्महरूलाई चाहिँ हामीले चाहिँ आह्वान गर्छौँ र उहाँहरूले चाहिँ आएर यहाँ सूचीकृत गरेर कार्यक्रम हामीसँग हुने कार्यक्रमहरूलाई चाहिँ उहाँहरूले माग गर्नुहुन्छ। किसानहरूको माग अनुसार अब यो कसरी चाहिँ आलु खेतीमा चाहिँ खेती खर्च कम गर्न सकिन्छ भन्ने एउटा बोलले चाहिँ अब कस्टम हायर सेन्टरको पनि यन्त्र मैत्री गरा सुधार सँगसँगै हामीले चाहिँ कस्टम हायर सेन्टरको पनि स्थापना ठाउँ ठाउँमा यो किसानहरूको माग अनुसार दिएका छौँ। यी विविध कार्यक्रम मध्येको एक हो आलुको पूर्व मूल बिउ उत्पादनका लागि गरिएको प्रयास। बनेपा 4 नाला स्थित प्रगति नर्सरी उद्योगले आलुको बिउ उत्पादन गर्नका लागि स्क्रिन हाउस निर्माण गरेको छ। कुल लागत रु 20,66,061 मा सम्पन्न उक्त स्क्रिन हाउस
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ सिन्धुपाल्चोकको 50% अनुदान र अनुदानग्राही संस्थाको 50% लगानीमा गत आबमा सम्पन्न भएको हो। बिरुवाको पनि फर्स्ट फेजको जुन मुना चाहिँ काटेर त्यसलाई चाहिँ ल्याबमा कल्चर गरेर आर्टिफिसियल लाइटहरू, टेम्परेचर, न्युट्रिएन्ट आर्टिफिसियल दिएर त्यसलाई सिसीमा बढाइन्छ अनि निश्चित टाइम भइसकेपछि त्यसलाई हाम्रो वातावरणसँग घुलमिल हुने टाइमसम्म पनि छोडिन्छ त्यसलाई सिसीभित्रै। यो चाहिँ टिस्यु कल्चर प्लान्ट। यही बिरुवा चाहिँ हामीले यो फिल्डमा लगाइसकेपछि चाहिँ हाम्रो मिनी ट्युबराइजेसन भइसकेको आलुको दाना चाहिँ हामी त्यो लगाउँछौँ। यसै क्रममा गत माघ महिनामा हामी काभ्रेको PBS बिउ उत्पादन गर्ने उक्त कृषि फर्मका साथै अन्य कृषक तथा कृषक समूहलाई भेटेका थियौँ। कृषकहरू माटो ट्रिटमेन्ट, स्रोत बिउ आयात तथा नर्सरीका अन्य कार्यहरूमा व्यस्त देखिन्थे। नयाँ बिउ चाहिने रहेछ आलुको लागि, बढी उत्पादन लिनको लागि र हामीले चाहिँ अब यो माग अनुसारले चाहिँ बिउहरू चाहिँ PBS यो पूर्व मूल बिउ चाहिँ किसानलाई चाहिने बिउ हामी आफैले कुन जातहरू लाग्छ त्यो बिउहरू हामी नै उत्पादन गरौँ न भन्ने हिसाबले चाहिँ यस्तो कार्यक्रम भयो भने हुन्छ भनेर हामीले सरहरूलाई पनि भनेको थियौँ र त्यही कार्यक्रम अन्तर्गतै हामीले चाहिँ 50% यो अनुदानमा चाहिँ लगभग 21 लाख लगभग यहाँ लगानी भएको छ। त्यसमा आधा चाहिँ अफिसले बिउने गरी हामीले चाहिँ यो स्क्रिन हाउस चाहिँ निर्माण गर्यौँ PBS उत्पादनको लागि। स्क्रिन हाउस निर्माणसँगै प्राविधिक सहयोग र विभिन्न चरणमा दिइएको निर्देशन बमोजिम काम गर्दै जाँदा बिउको उत्पादन पनि सन्तोषजनक भएपछि अहिले आएर नर्सरी सञ्चालक निकै दङ्ग छन्। अगाडि चाहिँ बिरुवै हुर्काउन नसकेला कि भन्ने एउटा डर थियो, हुर्किसक्यो नफल्ला कि भन्ने डर थियो। अब अहिले खन्दाखेरि चाहिँ त्यो बेलामा त्यत्तिकै डराइएछ जस्तो लाग्यो कि अहिले राम्रै हुने रहेछ। सबैको श्रेय चाहिँ हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सिन्धुपाल्चोक कुनै बोर्डमा हामीले 30वटासम्म नि भेटायौँ। 3टा भेराइटी मात्रै हो अहिलेको चाहिँ। जनकदेवमा चाहिँ अलिकति नम्बर बढी छ, सङ्ख्या बढी छ भने त्यो कार्डिनल र झपडी चाहिँ डेजिरे चाहिँ अलिकति थोरै, यसको तुलनामा चाहिँ थोरै कम। एभरेज गर्दाखेरि तपाईँको 11-12वटा सबै भेराइटी 3टै भेराइटी मिक्स गर्दाखेरि पनि 11-12 दाना चाहिँ एभरेजमा निस्किन्छ। यो 10 ग्रामभन्दा माथिको साइजको 19 रुपियाँ छ, 5 ग्रामभन्दा मुनिको 16, 17, 18 रुपियाँ अनि त्योभन्दा सानो चाहिँ तपाईँको 8-9 रुपियाँ, 10 रुपियाँ। सरकारी रेटमा हामीले प्राइभेट सेक्टरले केही 10-15% थपेर बिक्री गर्न पाइन्छ। पहिला 49-51 सालतिर नयाँ बिउ भनेर हामी जुन मूल बिउ पूर्व मूल बिउ लिनलाई खुमलटारसम्म धाउँदा पनि नपाएको अवस्था थियो। अहिले बिउहरू सहज रूपमा अफिसमा चाहिँ बिउहरू पाइन्छ। काभ्रे जिल्लामा आलु उत्पादन चाहिँ 2 किसिमको हुन्छ। एउटा बिउको लागि आलु खेती गरिन्छ, जुन पहिलो दोस्रो पुस्तासम्मको चाहिँ यहाँबाट नेपालभरि नै जस्तो धादिङ, गोर्खा, रामेछाप, सिन्धुली जस्तो जिरीबाट पनि भर्खरै यहाँ सरले भन्दै हुनुहुन्छ। हरेक ठाउँमा हामीले आलुहरू, अस्ति धनकुटा पनि आलु, डेजिरी आलु हामीले पुर्याएका थियौँ। यन्त्र मैत्री गरा सुधारसँगै आधुनिक कृषि यन्त्रको प्रयोगले कृषकको उत्पादकत्व वृद्धि गर्ने उद्देश्यले आलु खेतीमा आधुनिक प्रविधिको प्रयोगबारे पनौतीका देवकृष्णको अनुभव यस्तो छ। आलुको मल्चिङ ड्याङ उठाउने सिस्टमको ट्र्याक्टर मगाएर म आफैले पनि किसान र 2-3 जनाको उठाइदिएर आफ्नो सबै गरेको। यो यति कस्ट घट्यो कि जब 1 रोपनी बराबर अब हाम्रो 3 रोपनीको एउटा गर त्यो मल्चिङ सिस्टमको ड्याङ उठाउन 1 घन्टा 25 मिनट लाग्दो रहेछ भन्दाखेरि त्यसले 1 लिटर प्याटर र मेरो 1 घन्टा 50 मिनट खायो, 2 घन्टा खायो भन्नु न। त्यो खेतसम्म लाने समयदेखि मेरो 2 घन्टा समय र अनि 1 लिटर प्याटरले 3 रोपनी सिध्यो भने अब त्यहाँ फेरि म्यान पावर लाउँदाखेरि चाहिँ 12 जना लाग्थ्यो। 6 जना ड्याङ उठाउने र 6 जना गोर्नले भन्दा 12 जनाको कस्टमा त 14,000 तानजुनको समथिङमा 1000 रुपियाँले ठ्याक्क सिध्यो नि। काभ्रेमा आलु उत्पादनका लागि अपनाइएका प्रविधिहरूमध्ये मल्चिङ प्रविधि निकै प्रभावकारी मानिएको छ। यस प्रविधिको प्रयोगले भएको उत्पादन वृद्धिको विषयमा बताउनुहुन्छ पनौती नगरपालिका भण्डारी गाउँका कृषक रामप्रसाद भण्डारी।
मल्चिङ प्लास्टिक 50%मा ल्याएर यहाँ किसानहरूले हाम्रो यो गाउँमा जुन अहिले तपाईँहरूले देख्नुहुन्छ भण्डारी गाउँमा 90% किसानै छन्। यहाँ अब 90%भन्दा बढी किसानमा अनि 25%ले सबै मल्चिङ गरेको छ। पहिलो साल मैले सुरु गर्दा 4 वर्ष, अहिले 5 वर्ष भयो। मल्चिङ के होला र भन्ने प्लास्टिक छुँदा नि आलु हुन्छ र भन्ने सोच थियो। अहिले बिस्तारै हामीहरूले चाहिँ गरेर देखेर अहिले सबै किसानहरूले चाहिँ उत्सुकता हुनुहुन्छ। सुपरजोनले त्यसै गरी नै अनुदानहरू हामीलाई दिइराखोस्, हामीहरू किसानहरूलाई सहुलियत पनि हुने, यसमा गोड्न ओर्न केही नपर्ने, झारझुर नआउने, उत्पादन अलिक बढी हुने कारणले यसमा लाभान्वित छन्। यसै गरी प्रविधिको प्रयोगबाट सफलता हात पार्ने काभ्रे 5 खाल बाह्रका ढुङ्गाना एग्रिकल्चर फर्म सञ्चालक बद्रीप्रसाद ढुङ्गानाले विगत लामो समयदेखि आलु खेती गर्दै आउनु भएको छ। ट्र्याक्टर एउटा पाएँ, अनि क्वालिटी एउटा लिएँ मैले, यो खोल्सा सम्बन्धी पार्ने। अब अरू पिबिएस दाना भन्ने बिउ चाहिँ 50%मा लगानी गरिदिनु भएको छ। त्यसबाट मैले बिउ राम्रो पाएँ। बिउ राम्रो पाएपछि म अलिकति सफल हुनु भएँ, तालिमहरू भए, ज्ञानहरू थपिए। हेर्नुहोस्, कृषि गरेको कुनै ठाउँ बिग्रेको फल छैन र कुन चिज उहाँहरूको लगानी परेको छ त्यो लगानीलाई उहाँहरूले पाइलो चालिदिनु भयो र सही किसानमा परियो भने हामीले गरेको दुःख खेर जाँदैन सर। जस्तै अब मैले बिउको लागि उत्पादन गरेँ, पिबिएस दाना अफिसबाट पठाउनु भयो, 20 लाखको माल पठाउनु भयो, 20 लाखको रोपी। हामीले चाहना गरेको सही कुरालाई अफिसले अम्ल्याइदिन सक्यो र सही किसान पहिचान गर्न सक्यो प्रधानमन्त्री आधुनिकीकरण सुपरजन अफिसले भने आफ्नो हातगोडा चलन्जेल र जमिन अर्काको जमिन हो, 2-4 पैसा थोर बहुत भाडा तिरेर ल्याएको छु, गर्ने इच्छा छ। परियोजना सङ्घको 50% लागत सहभागितामा प्राप्त मेसिन, औजार तथा अन्य आवश्यक सहयोगले उत्पादनमा ठुलो सफलता हात पारेको बताउनुहुन्छ ढुङ्गाना। सोचेको मागेको फल दिन्छ आलुमा। यो साइज मलाई एक साइजमा जान्छ सर, यो एक साइजमा जान्छ। अब यति गेडा फल्यो नि सर। यसरी कृषकद्वारा उत्पादित आलुबाट चिप्स उत्पादन गर्न सहयोग गरेर कृषि उद्योगको विकास प्रयास गरिएको छ, जसमध्ये बनेपा नगरपालिका वडा नम्बर 5 स्थित श्री माता चण्डेश्वरी आलु चिप्स उद्योग स्थापना तथा सञ्चालनका लागि रु 54,47,000 कुल लागत रहेकामा परियोजनाको 50% अनुदान सहयोग र उद्यमीको 50% रहेको छ। हाल सफलताका साथ सञ्चालित यो उद्योगले उद्यमशीलताको विकास तथा रोजगारीको सृजनामा टेवा पुगेको छ। अब उन्नत आलु उत्पादन भइसकेर खाइनमा बजारमा जाने आलुहरू चाहिँ हाम्रो यो उद्योगमा प्रयोग गरिन्छ। बजार नपाएला भन्ने कुरा भएन, राम्रै भयो। चिप्स पनि अब यहाँको लागि ताजे चिप्स चाहिँ बनेपा बजार पनि ठुलै छ। यहाँको लागि नि खुद्राको रूपमा यहाँ बेच्छौँ र होलसेलको रूपमा चाहिँ नारायणगढसम्म पुऱ्याएको छ। उत्पादनमा प्रमुख भूमिका खेल्ने कृषि पूर्वाधारमध्ये सिँचाइको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। परियोजना कार्यान्वयन इकाइले किसानका ती आवश्यकतालाई पूर्ति गर्ने प्रयास स्वरूप साना सिँचाइ परियोजनामा समेत लगानी गरेको छ। यस्तै योजनामध्ये बेथानचोक 4मा निर्मित यस आयोजनाले यहाँका कृषकको मुहारमा खुसी थपेको छ। आफूले चाहेको बेलामा, आफूले खोजेको बेलामा जतिखेर पनि सिँचाइ गर्न सक्ने हुनाले कृषकमा चाहिँ अब त्यो खुसी त हुने नै भइहाल्यो। अब यति हुनु नै अब यो परियोजनाले चाहिँ हाम्रो अब तर्फबाट धेरै नै धन्यवाद छ। एकजनाले खेतमा पानी लगाएपछि अर्कोमा नजानी होइन, अप्ठ्यारो हुन्थ्यो। त्यहाँ छ्याप्प थुनेपछि तलतिरकोलाई हाल्न नपाउने, अनि माथि भरिसकेपछि उसले खोलेपछि अनि आफ्नो खेतमा फेरि पालो गरेर लाउनु पर्थ्यो। अहिले एकदम सजिलो भएको छ। यसरी परियोजनाले आलु तथा मकैको बीज वृद्धिदेखि उत्पादन, लेबलिङ, प्याकेजिङ तथा बजारीकरणसम्मका विभिन्न आयामहरूमा सहयोग पुर्याउँदै रोजगारीको सिर्जनामा समेत उल्लेख्य योगदान पुर्याएको छ। गत आर्थिक वर्षसम्म करिब 650 जना भन्दा बढी प्रत्यक्ष रोजगारी सिर्जना गरेको छ भने गत आबको वित्तीय प्रगति विवरण हेर्दा 77% प्रगति हासिल गरेको पाइन्छ।
काभ्रेपलाञ्चोक र सिन्धुपाल्चोक जिल्ला पशुपालन तथा दूध उत्पादनका दृष्टिले राम्रो परिणाम हात पार्ने क्षेत्र हो। परियोजना कार्यान्वयन इकाइले सुरुदेखि नै पशुपालक कृषकलाई सक्दो साथ सहयोग र परामर्श दिँदै आएकोमा गाई भैँसी जोन विकास कार्यक्रम सञ्चालन भएपछि गत आबदेखि दुवै जिल्लामा गोठ सुधार कार्यक्रम तथा दुग्ध सुरक्षाका कार्यक्रम लागू गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट चाहिँ गोठ सुधारको लागि भनेर चाहिँ आएको यो आयोजना हो। सकेसम्म रासायनिक मल चाहिँ प्रयोग नगरिकन गाईबस्तुको मलै राखेर उत्पादन गर्छु भन्ने हिसाबले गर्दाखेरि सर मैले अहिले 10वटा जति भैँसी पाल्ने योजनाका साथ मैले चाहिँ यो गोठ सुधारको कार्यक्रम माग गरेको थियो। अब उहाँहरूले अहिले 4 लाख रुपियाँ चाहिँ दिने भन्ने कुरा गर्नुभएको छ। सुपरजनबाट एउटा चाहिँ गोठ सुधार भनेर पारिदिनु भयो, त्यही भयो नि दिनुभयो होइन। अब मैले अहिले नि 10-12 लाख खर्च गरेँ। अब यता पनि मैले गडौला घर बन्दैछु, मलको पनि छापो बनाउँदैछु, यो गोठ यसलाई पनि बनाएँ होइन। सुपरजुनले अहिले दुध जुन भनेको छ नि, दुध जुनको लागि हाम्रो यो पशु आहारालाई केही सहयोग गरिदिएर चाहिँ यदि पानीको व्यवस्था मिलाइदिएर ऊ गरिदियो भने म तरकारी दुधबाट एकदम लाभार्थी हुन्थेँ भन्ने लागिरहेछ कि। गोठ सुधारमा हाम्रो मुख्य फोकस एक्टिभिटी छ भने त्यसबाट उत्पादन भएको दुधलाई बजारीकरण गर्नको लागि 50% अनुदानमा 500 लिटर क्यापासिटीको, 1000 लिटरको, 1500 लिटर, 2000 र 3000 लिटरसम्मको 500 देखि 3000 लिटरसम्मको मिल्क चिलिङ भ्याट मा 50% अनुदानमा पनि हामीले सपोर्ट गरेका छौँ। यो चाहिँ मूलतः फर्मलाई अथवा निजी फर्मलाई भन्दा पनि पशु सेवासँग सम्बन्धित सहकारीहरू अथवा पशु दुग्ध उत्पादक सहकारीहरूलाई हाम्रो यो चाहिँ अलिक बढी फोकस गरेको अवस्था छ। भलै हामीले अब व्यक्तिगत फर्मलाई गर्न नमिल्ने भन्ने कुरा त छैन, तर सामान्यतया त्यो गरिएको छैन। दुध उत्पादनलाई अरू एक्टिभिटिजहरूलाई पनि सपोर्ट गर्न पर्यो भनेर घाँस खेतीमा पनि हामीले सपोर्ट गरेका छौँ। जोन तथा सुपर जोनका योजनाहरूलाई कार्यान्वयन गर्न परियोजना कार्यान्वयन इकाइ कार्यालय सिन्धुपाल्चोकका प्राविधिक तथा कर्मचारीहरू निरन्तर क्रियाशील रहेका छन्। माटोको तयारी र बिउ रोप्नेदेखि मलखाद तथा विषादी प्रयोग गर्ने, बाली भित्र्याउने, भण्डारण गर्ने र बजारीकरणसम्मका सबै चरणमा उनीहरू कृषककै सहयात्री भएर सेवा प्रदान गरिरहेका हुन्छन्। मकै, आलु, पशुपालन तथा दूध उत्पादनमा प्रचुर सम्भावना रहेको यस भेगका जोन तथा सुपरजोनसँग आबद्ध कृषकहरूले परियोजना इकाइ कार्यालयले उपलब्ध गराएको सुविधाको उच्चतम प्रयोग गरी कृषि क्षेत्रबाट अधिकतम लाभ लिँदै यस क्षेत्रकै आर्थिक विकास तथा रोजगारी सृजनामा थप टेवा पुर्याउनु पर्ने देखिन्छ।